सर्वोच्च अदालतले 3 करोड नेपाली र रवि लामिछानेको सपनालाई पारिदिए चकनाचुर। सर्वोच्चको फैसलापछि रवि लामिछानेले भने, सर्वोच्च अदालतको फैसला स्वीकार गर्छु, म अनागरिक भए, म अब केही रहदिन भन्दै मन्त्रालयबाट निजी गाडीमा बाहिरिए रवि लामिछाने। नागरिकता लिन साथ रवि लामिछाने फेरि भन्न सक्नेछन् मन्त्री। रवि लामिछानेको निर्वाचित भएको चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचन हुने। सर्वोच्च अदालतको फैसला विरुद्ध रवि लामिछानेका समर्थकहरूले प्रदर्शन गरे। आज 11 काठमाडौँमा भीषण आन्दोलन हुँदै नेकपा एमाले माओवादी केन्द्रको सन्देश राष्ट्रपतिमा स्वीकार्य व्यक्ति उम्मेद्वार बनाऊ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति र सांसदीय दलको नेताको जिम्मेवारी ढोलप्रसाद अड्याल। मृतक प्रेम प्रसादकी पत्नी नानुकाले प्रहरीमा दिन 12 कसुरदार विरुद्ध उजुरी। गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज, चितवन 2 उपनिर्वाचन हुने। गृहमन्त्री पद समेत कायम नरहने। रवि लामिछाने नेपाली नागरिक नभएको सर्वोच्च अदालतको ठहर। मन्त्री र सांसद पद गुम्यो, के हो नेपालको कानुन, यसबारे सम्पूर्ण जानकारी। पार्टी बलियो बनाउनु, जुट्यो एकीकृत समाजवादी पार्टी, यस्तो छ कार्ययोजना, यसबारे सम्पूर्ण जानकारी। ई सेवाको म्यानेजर हुँ भन्दै 16 लाख ठगी गरेको अभियोगमा पक्राउ। मृतक प्रेम प्रसादकी पत्नी नानुकाले प्रहरीमा दिन 12 कसुरदार विरुद्ध उजुरी। क्यानले 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो, सन्दीप लामिछाने अटाएनन्। नेपाली महिलालाई कुवेतमा पुर्याएर 900 दिराममा बिक्री गर्न एकजना पक्राउ। प्रेम प्रसादको परिवार सामु गृह मन्त्रालयको प्रतिबद्धता पद रहे पनि नरहे पनि न्याय दिलाउँछु। र राष्ट्रिय सभा उपनिर्वाचनको निर्वाचन 23 माओवादीले भन्यो, राष्ट्रिय सहमति भनेपछि काङ्ग्रेस र एमाले कुनै पनि नाममा हुँदैन, राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नुपर्ने नेकपा माओवादी केन्द्रको निष्कर्ष। स्वास्थ्य क्षेत्रबाट बजेट बढाउने तयारी भएको स्वास्थ्य राज्य मन्त्रीको अभिव्यक्ति। गृहमन्त्रीको अन्ततः भयो हार। रवि लामिछाने नेपाली नागरिक नभएको सर्वोच्च अदालतको ठहर। मन्त्री पद र सांसद पद घुमेपछि नेपाली जनताहरूको सामाजिक सञ्जालमा निकै ठुलो आक्रोश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन्द, सर्वोच्च अदालतको फैसलासँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने नागरिकता विहीन भएका छन्। सर्वोच्चले उनले निर्वाचनका समयमा प्रयोग गरेको नागरिकतालाई मान्यता नदिएपछि उनी अनागरिक भएका हुन्। नागरिक नै नरहेपछि उपप्रधान तथा गृहमन्त्री र सांसद पद पनि उनले गुमाएका छन्। सर्वोच्च अदालतको फैसलाले रवि लामिछानेले सन् 2018 अमेरिकाको नागरिकता त्यागेको भन्नेमा कुनै विवाद नदेखिएको, तर उक्त कागजका आधारमा नेपाल आएर प्रक्रिया पुर्याएर नागरिकता पुनप्राप्तिमा ध्यान नदिएको ठहर गरेको छन्। सह न्यायाधिवक्ता सञ्जीव राज रेग्मीका अनुसार रवि लामिछानेले अमेरिकाको नागरिकता त्याग गरेको प्रष्ट भए पनि नेपाली नागरिक हुनुका लागि नागरिकता पाउन प्रक्रिया पुरा नगरेको अदालतले ठहर गरेको छ। रवि लामिछानेले नागरिकता त्यागेपछि नेपाल आएर प्रमुख जिल्ला अधिकारी समक्ष जानकारी गराएपछि पुनः नागरिकता कायम गरी पाऊँ भनेर निवेदन दिनुपर्ने हुन्छ, त्यो प्रक्रिया पुरा नगरेको देखिँदैन उनले भनेका छन्। त्यो प्रक्रिया पुरा गर्ने बित्तिकै पुरानै नागरिकता कायम हुन्छ। उनका अनुसार रवि लामिछानेले त्यो प्रक्रिया पुरा नगरेको हुनाले प्रतिनिधि सभाको सदस्यको उम्मेद्वार हुनका लागि नेपाली नागरिकतामा हुनुपर्ने योग्यता नदेखेको अदालतले ठहर गरेको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीको पनि रवि लामिछानेको प्रक्रियागत त्रुटि भएको अदालतले ठहर गरेको भनाइरहेको छ। अमेरिकाको नागरिक भएको अवस्थामा नेपाली नागरिकता कायम थिएन, त्यहाँको नागरिकता त्याग गरेपछि त्यो कागज ल्याएर निवेदन दिएर पुनः नागरिकता लिने प्रक्रिया त पुरा गर्नुपर्छ उनले भनेका छन्। त्यो प्रक्रिया पुरा गर्ने बित्तिकै उनको पहिलो
पहिलाको नागरिकता कायम हुन्छ, त्यो प्रक्रिया सजिलै हुन्छ, समय लाग्दैन, कानूनले अनागरिक बनाएर नागरिकहरूलाई राख्ने नीति लिएको पनि छैन भन्दै रवि लामिछानेको यसमा गल्ती देखाइएको छ। सर्वोच्च अदालतको फैसलासँगै रवि लामिछानेले आफूले अदालतको फैसलाको सम्मान गर्दै उपप्रधान तथा गृहमन्त्री पदबाट पनि राजीनामा दिएका छन्। आफूले अनागरिक कुनै पनि पदमा बसिरहनु सही नभएका उल्लेख गर्दै उनले राजीनामा दिएका छन्। गृह मन्त्रालयबाट बाहिरिने क्रममा पत्रकारहरूसँग प्रतिक्रिया दिँदै रवि लामिछानेले भनेका थिए, सर्वोच्च अदालतको फैसलाको सम्मान गर्दछु, अनागरिक भएको हुनाले म अहिले केही पनि बोल्दैन बोल्न पनि चाहदिनँ भनेर उनले अभिव्यक्ति दिएका थिए। यसैबीच उनले अमेरिकाको नागरिकता त्याग गरेको प्रमाण बुझाएर पुनः नागरिकता प्राप्तिका लागि निवेदन दिएपछि उनको पहिलेकै नागरिकता कायम हुने कानुनी व्यवस्था रहेको छ। यसैबीच शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिक परित्याग गरेपछि विवादित रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने नदेखिएको फैसला गरेको छ। दर्शकबिन, यसैबीच यता अब चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचन हुने भएको छ। नागरिकता मुद्दामा सर्वोच्च अदालतले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरिदिएपछि उनी निर्वाचित चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचन हुने भएको छ। सर्वोच्च अदालतले हिजोको आदेशले उनको सांसद पद गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले गएको प्रतिनिधि सभा निर्वाचनमा चितवन 2 भारी मतान्तरले विजय भएका थिए। रवि लामिछानेले 49,264 भोट पाउँदा उनका निकटम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 14,983 मत प्राप्त गरेका थिए। यहाँ नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 14,667 भोट पाएका थिए। अब फेरि रवि लामिछानेले तुरुन्तै आफ्नो नागरिकता प्रक्रियाको लागि प्रोसेस गर्छन् त त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, सबै नेपाली जनताहरूले रवि लामिछानेलाई समर्थन गरेको हुँदा अब रवि लामिछानेले त्यो नेपाली नागरिकता प्राप्तिका लागि कुनै पनि कसुर नछोड्ने समेत सबैले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विवादमा सर्वोच्च अदालतको पछिल्लो आदेशबाट पार्टी सभापति रवि लामिछाने पदमुक्त भएपछि पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी डोलप्रसाद अर्याललाई दिएको छ। शुक्रबार राति बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको आकस्मिक बैठकले डोलप्रसाद अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको हो। हाल पार्टीमा उपसभापति रहेका अर्याललाई कार्यवाहक सभापतिको जिम्मा दिने निर्णय भएको पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिएका छन्। सम्मानित सर्वोच्च अदालतबाट भएको फैसला कार्यान्वयन हुँदा पार्टी सभापति पद रिक्त भएको ठहर गर्दै उक्त रिक्त सभापति पदमा केन्द्रीय समितिको बैठकबाट पार्टीको विधान बमोजिम अर्को व्यवस्था नभएसम्मका लागि पार्टीका उपसभापति डोलप्रसाद अर्याललाई पार्टीको कार्यवाहक सभापति चयन गरिएको छ। पार्टी प्रवक्ता एवं महामन्त्री मुकुल ढकालले भने अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री समेत छन्। कार्यवाहक सभापति अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद समेत रहेका छन्। यस्तै शुक्रबारै बसेको पार्टीको सांसदीय दलको बैठकले पार्टीको सांसदीय दलको नेतामा पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई नै चयन गरेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय आफैसँग राख्ने भएका छन्। सर्वोच्च अदालतले उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेपछि उनी पदमुक्त भएका छन्। स्वतः पदमुक्त भए पनि उनले शुक्रबार बेलुका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारमा भेटेर राजीनामा बुझाएका छन्। अब गृह मन्त्रालय प्रधानमन्त्रीसँगै रहनेछ। बालुवाटार स्रोतले भने प्रधानमन्त्रीसँग गृह मन्त्रालय राख्दा सजिलो हुन्छ भन्ने सुझाव आएको छ। रवि लामिछाने पदमुक्त भएपछि दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच शनिबार छलफल हुने बताइएको छ। त्यसपछि सत्ता गठबन्धन दलको बैठकमा यसबारे निर्णय गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री नियुक्त भएपछि दाहालले गृह मन्त्रालय आफैसँग राख्ने चाहना हुँदाहुँदै गठबन्धन दलबीच भागभन्डा मिलाउन रवि लामिछानेलाई गृह मन्त्री नियुक्त गरेका थिए। शक्तिशाली मन्त्रालय नराखेकोमा माओवादी केन्द्रभित्र दाहालको आलोचना समेत भएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेलले अब गृह मन्त्रालय नेकपा माओवादी केन्द्रले राख्नुपर्ने बताएका छन्। प्रधानमन्त्री जुन पार्टीको हुनुहुन्छ त्यही पार्टीले गृह र अर्थ मन्त्रालय राख्नुपर्ने हो, अरू नभएर पनि अब गृह मन्त्रालय प्रधानमन्त्रीले राख्नुपर्ने उनले बताएका छन्।
पुरानो नागरिकता प्रयोग गरी पार्टी दर्ता निर्वाचनमा उम्मेदवारी लगायत काम गरेकाले रवि लामिछानेले फेरि मन्त्री हुँदा गम्भीर नैतिक र राजनीतिक प्रश्न उठ्ने उनको भनाइरहेको छ। सर्वोच्चले नै प्रतिनिधि सभा सदस्य उम्मेद्वार उम्मेदवारी कायम र निर्वाचन लगायतका कारवाही बदर गरेपछि फेरि उही पदमा आउनु नैतिक मात्र होइन कानुनी प्रश्न पनि उनले भएको बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि गर्ने भनेको प्रदेश समितिहरूको विस्तारित बैठक र सङ्गठन विस्तारका सबै कार्यक्रम स्थगित भएको जनाएको छ। महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै उक्त कार्यक्रमहरू अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको बताएका छन्। सर्वोच्च अदालतले पार्टी सभापति एवं गृहमन्त्री रवि लामिछानेको सांसद पद बदर गरेसँगै पार्टीले उक्त निर्णय गरेको जानकारी प्राप्त भयो। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछाने विरुद्ध निकै चलखेल भएको कतिपयले बताएका छन्। रवि लामिछानेको गल्ती हो या नेपाल सरकारको या कसैको चलखेल? दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। एक गल्तीले रवि लामिछानेले चार शक्तिशाली पद गुमाएको कतिपयले टिप्पणी गरेका छन्। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। सर्वोच्च अदालतको फैसलाबाट रवि लामिछानेले प्रतिनिधि सभा सदस्य पद मात्र होइन उप प्रधानमन्त्री गृह एवं गृहमन्त्री सांसदीय दलको नेता र पार्टी सभापति समेत गुमाएका छन्। फेरि कमब्याक होला नि त रवि लामिछाने, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच रवि लामिछाने मेरो आशाको केन्द्र हुनुहुन्थ्यो भन्दै सिके राउतले अभिव्यक्ति दिएका छन्। रवि लामिछानेको मन्त्री र सांसद पद जाने गरी सर्वोच्च अदालतबाट फैसला आएपछि जनमत पार्टीका अध्यक्ष सिके राउतले टिप्पणी गरेका छन्। रवि लामिछानेले आफ्नो लागि आशाको केन्द्र रहेको उनको भनाइरहेको हो। अध्यक्ष राउतले सामाजिक सञ्जालमा भनेका छन्, प्रतिक्रियागत त्रुटि वा अपराध नै किन नहोस् र कतिपय राजनैतिक एजेन्डा विपरीत नै किन नहोस् तर अहिलेको संसद र सरकारमा रविजी मेरो लागि पनि आशाको केन्द्र हुनुहुन्थ्यो। बैठक होस् वा सांसद, रविजीले नयाँ ऊर्जा जोस र देशमा केही त परिवर्तन होला कि भन्ने आशा जगाउने गर्नुहुन्थ्यो भन्दै उनले सामाजिक सञ्जालमा लेख्दै कमब्याक हिरो भन्दै रवि लामिछानेलाई निकै सपोर्ट गरेको देखिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले राष्ट्रपतिको चुनावमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेसँगै नेकपा एमाले झस्किएको छ। प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार स्थायी कमिटिको बैठक सुरु गर्दा नै राष्ट्रपति चुनावमा सहमति खोज्नुपर्ने प्रस्ताव ल्याएका थिए। बैठकको एजेन्डा प्रस्तुत गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिबारे एमालेसँग भद्र सहमति जुटेको तर नेपाली काङ्ग्रेसले समेत विश्वासको मत दिएकाले राष्ट्रिय सहमति आवश्यक रूप देखिएको बताएका थिए। शुक्रबार केन्द्रीय कार्यालय पेरिस डाँडामा सकिएको बैठकबाट प्रधानमन्त्री प्रचण्डकै प्रस्ताव दस्तावेजको निर्णय भएको बताइएको छ। हामीले अध्यक्षलाई सबै दल मिलाएर लैजाने पहल गर्न सुझाव दिएका छौँ। त्यसै अनुसार पार्टीले निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका एक पदाधिकारीले भनेका छन्, राष्ट्रपतिमा सहमति खोजेरै अगाडि बढ्नुपर्छ। बिहिबार बैठकको एजेन्डा राख्दा नै प्रचण्डले स्थायी कमिटि सदस्यहरूसँग राष्ट्रपति चुनावबारे सुझाव माग गरेका थिए। ती पदाधिकारीका अनुसार प्रधानमन्त्री प्रचण्डले सङ्केत बुझेका नेताहरूले राष्ट्रपति चुनावमा राष्ट्रिय सहमति खोज्न उपयुक्त हुने सुझाव दिएका हुन्। तर नेकपा माओवादी केन्द्रको निर्णयले सत्ता समीकरण भने शङ्का उत्पन्न भएको छ। विशेष गरी प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका निमित्त नेकपा माओवादी केन्द्रको केन्द्र निर्णय प्रतिकूल देखिन्छ, किनकि 10 पुसमा प्रधानमन्त्री बनाउने निर्णय गर्दा नै राष्ट्रपति नेकपा एमाले लिने सहमतिमा जुटेको थियो। प्रधानमन्त्री र सभामुख भने आलोपालो गर्ने सहमति अनुसार नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री प्रचण्ड 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका थिए। बालकोटमा 23 दिन सत्तारूढ दल नेताहरूबीच भएको सहमति बमोजिम नेकपा एमालेका देवराज घिमिरे सभामुख र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी इन्दिर रानामगर उपसभापित भएकी छिन् भने 7 प्रदेशमध्ये नेकपा एमाले 4, नेकपा माओवादी केन्द्र 2 र मधेस प्रदेशमा जनता समाजवादी पार्टी जसपा नेतृत्वको सरकार बनिसकेको छ। तर प्रधानमन्त्री बनेको केही महिनामै माओवादी केन्द्रले सत्ता साझेदार दलबीच जुटेको सहमति विपरीत प्रस्ताव ल्याएको छ। एक नेताका अनुसार राष्ट्रिय सहमति कस्तो भन्ने ठोस निर्णय चाहिएको भन्दै भने भएको छैन, जबकि प्रचण्डले राजनीतिक घटनाक्रमबारे ब्रिफिङमै नेकपा एमालेसँग सहकार्य गरिनेको औचित्य प्रस्ताएका थिए। हामी माओवादी केन्द्रलाई
तह सिद्ध्याउने योजना पो रहेछ। एमालेसँग गठबन्धन गरेर त्यो असफल बनायौँ। प्रचण्ड प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ उद्धृत गर्दै ती नेताले बनाएका थिए। नेकपा एमालेका नेता खिमलाल भट्टराई माओवादी केन्द्रको निर्णयभन्दा पनि कार्यान्वयन अर्थपूर्ण हुने बताएका छन्। दर्शकबिन यसैबीच यता अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरिदिएसँगै उनका समर्थकहरूले सर्वोच्च अदालत अगाडि प्रदर्शन गरेका छन्। आज पनि भीषण आन्दोलन गर्ने उनीहरूको कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेको नेपाली नागरिकता प्राप्ति र अमेरिकी राहदनीका सम्बन्धमा परेको रिटमाथि आज हिज सुनवाई गर्दै सांसद पद खारेज गरिदिएको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की तथा न्यायाधीशहरू विश्वप्रसाद श्रेष्ठ, ईश्वरी प्रसाद कतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासले उक्त निर्णय सुनाएको छ। अदालतको फैसलाको विरुद्धमा रवि लामिछानेका समर्थकहरूले नाराबाजी सहित प्रदर्शन गरेपछि प्रहरीले प्रदर्शनकारीलाई पक्राउ गरेको छ। रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। फैसलासँगै सो क्षेत्रमा उपनिर्वाचन गर्नुपर्ने भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचन 23 हुने बताइएको छ। राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्ष पदको लागि माघ 23 निर्वाचन हुने बताइएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभा उपाध्यक्ष पदको लागि निर्वाचन गर्न 2079 माघ 23 सोमबारका लागि मिति तोकेका हुन्। उनले निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशन गर्नका लागि सङ्घीय सांसद सचिवालयका महासचिव डाक्टर भरत राज गौतमलाई निर्देशन दिएका छन्। बैठकले नेपाल विश्वविद्यालय विधेयक 2079 दफावार छलफलका लागि विधेयन व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आगामी बैठक माघ 23 सोमबार बिहान 11:59 बस्ने गरी बोलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर तोसिमा कार्कीले स्वास्थ्य क्षेत्रको बजेट बढाउन मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने तयारी भएको बताएकी छिन्। हिज एक आयोजित पत्रकार सङ्घको अन्तर्क्रियामा उनले स्वास्थ्य वित्त रणनीति अन्तर्गत बजेट बढाउने प्रस्ताव पेश गर्न लागेको जानकारी दिएका छन्। स्वास्थ्य क्षेत्रमा ठूलो लगानी आवश्यक भएको भन्दै बजेट बढाउने प्रयास भइरहेको छ उनको भनिरहेको हो। स्वास्थ्य क्षेत्रमा छुट्याइएको बजेट अपुग्छ। स्वास्थ्य वित्तीय रणनीति कार्यान्वयनका लागि थप बजेट आवश्यक भएकाले मन्त्री परिषदमै बजेट बढाउने प्रस्ताव पेश गर्न लागेका छौँ उनले भनेकी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5% बजेट मात्रै विनियोजन भएको भन्दै उनले उक्त बजेट पर्याप्त नभएको बताएकी हुन्। न्यूनतम सेवा मापदण्ड अनुसार देशभरका आधारभूत स्वास्थ्य केन्द्रदेखि विशिष्ट कृत स्वास्थ्य संस्थाको अनुगमन तीव्र पारिने उनको भनिरहेको छ। उनले मुलुकभरको आकस्मिक स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन एकीकृत एम्बुलेन्स कार्ययोजना अगाडि बढाइएको जानकारी दिएकी छिन्। जस अन्तर्गत सरकारी, निजी, सामुदायिक तथा गैर सरकारी सङ्घ संस्थाले सञ्चालन गरिरहेका मुलुकभरका सम्पूर्ण एम्बुलेन्सलाई सेन्ट्रल पुल मार्फत एम्बुलेन्स सेवा दिने तयारी भइरहेको उनले बताएकी छिन्। एकीकृत एम्बुलेन्स कार्ययोजना अनुसार कुनै पनि ठाउँमा एम्बुलेन्स आवश्यक परे हटलाइन नम्बर मार्फत सम्पर्क गर्न बित्तिकै सेवा उपलब्ध हुने गरी काम गर्दछ उनले भनेकी छिन्। राज्यमन्त्री कार्कीले आफूले पद बहाली गरेको 10 स्वास्थ्य क्षेत्रका कार्ययोजना बनाउन लागेको बताएकी हुन्। उनले डाक्टर गोविन्द केसीले राख्दै आएका स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्रका सुधारका मागप्रति आफू प्रतिबद्धता रहेको समेत जानकारी दिएकी छिन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आत्मदाह गरेका इलामका प्रेमप्रसाद आचार्यकी श्रीमती नानुका अधिकारीले विभिन्न संस्था र व्यक्तिहरूको नाम उल्लेख गरी 12 विरुद्ध किटनी जाहेरी गरेकी छिन्। यसैबीच उनले आत्महत्या गर्ने दुरुसान गर्न नहुने कसुरमा अनुसन्धान गरी कारवाही गरी पाऊ भनी जिल्ला प्रहरी परिसर काठमाडौँमा किटनी जाहेरी दिएकी हुन्। परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक धनबहादुर कार्कीले अधिकारीबाट घटनाको अनुसन्धान गरी पाऊँ भनी किटानी जारी परेको उनले जानकारी दिएका छन्। काठमाडौँको नयाँ बानेश्वरमा यही माघ 10 शरीरमा प्रजननशील पदार्थको प्रयोग गरी आगो लगाउँदा गम्भीर घाइते भएका आचार्यको काठमाडौँको किर्तिपुर अस्पतालमा उपचारका क्रममा
11 गते बिहान निधन भएको थियो। आचार्यले आत्मदाह गर्नु अघि सामाजिक सञ्जालमा लेखेको स्ट्राटसमा उल्लेख भएका व्यक्ति र संस्थाको नाम किटेर श्रीमती नानुकाले जाहेर गरेकी छ। मृतक श्रीमानले आफ्नो फेसबुकमा आत्महत्या गर्नु अघि पोस्ट गरेको मृत्युकालीन घोषणालाई म जाहेरीवालाले मेरो फेसबुकबाट उतारेको प्रमाण र मेरो शंकाको आधारमा 12 सुरधार रहेको किटाडी जाहेरी पेश गर्दछु उनले बताएकी छन्। जाहेरीमा उनले उल्लेख गर्दै भने जाहेरीमा आचार्यले फेसबुक स्ट्राटसमा नाम उल्लेख गरेको कलेज विभिन्न कम्पनी र उद्योगीको नाम समावेश रहेको छ। जाहेरीमा उक्त घटना के कसरी गयो आवश्यक अनुसन्धान गरी पाऊ भने उल्लेख गर्दै उनले यस्तो बताएकी छन्। दर्शक महानुभावहरू, प्रेम प्रसाद आचार्यकी श्रीमतीले प्रहरीमा जाहेर दिएपछि यति बेला अब को दोषी हो को के हो भनेर सबै छलफल हुने कतिपयले बताएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेको यति बेला पद सबै गुमेको छ। सबै शक्तिहरूले उनले सबै शक्तिहरू गुमाउन पुगेका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्री समेत रहेका तथा नेपालका नागरिक नभएका रवि लामिछानेले नेपालको नागरिकता पुनप्राप्तिको लागि एउटा निवेदन दिए पुग्छ भन्ने यति बेला जताततै हल्ला चलेको छ। दर्शक महानुभावहरू, त्यो सत्य भएको पनि नेपालको कानुनले बताएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्री रवि लामिछानेले अब हार खालान् या नखालान्, दर्शक महानुभावहरू गृहमन्त्री रवि लामिछानेलाई तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने वी वान्ट रवि लामिछाने, सेफ रवि लामिछाने भनेर दर्शक महानुभावहरू कमेन्ट बक्समा कमेन्ट गरिदिन नभुल्नुहोला।